इस वैवाहिक कार्यक्रम में सहभागी हुनका सम्पूर्ण मानवहरू हामी आज समाजलाई एउटा सन्देश दिनेको विवाह समारोहमा सहभागी भइरहेका छौं। एउटा यस्तो उदाहरणीय विवाह जसले एकल महिलाहरू हरेक एकल पुरुषहरू उनीहरूको जीवनको लागि एउटा राम्रो शिक्षा र प्रेरणा दिन सक्छ, जसले प्रेम गर्नको निम्ति कुनै उमेरको चेकबार हुँदैन भन्ने सन्देश दिन सक्छ। त्यसै किसिमको महत्त्व बोकेको विवाह समारोहमा हामीहरू सहभागी भइरहेका थियौँ। मैले विलम्ब नगर्दै अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। ज्ञानोदय नमुना मावि खजुरा बाँकेका प्रिन्सिपल तथा समाजसेवी एवं शिक्षाप्रेमी व्यक्तित्व ऋषिराम सापकोटाजी र कल्पना फाउन्डेसन नेपालका अध्यक्ष तथा समाजसेवी एवं साहित्यकार कल्पना पौडेलजी यसु बीचको शुभ विवाह कार्यक्रममा हामीहरू सहभागी भइरहेका छौँ। यस वैवाहिक कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउनको निम्ति यस समारोहको सभा अध्यक्षको आसन ग्रहण गर्नको निम्ति मैले विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमकी प्रमुख आकर्षक मध्येकी एक बेहुली भनौं कल्पना पौडेल जिज्ञासुजीका अभिभावक दाजी देवी प्रसाद पौडेल उहाँलाई आएर अध्यक्षताको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। देवी प्रसाद पौडेलजी आजका प्रमुख आकर्षक बेहुला र बेहुली उहाँलाई आसन ग्रहण गराउन गइरहेको छु। त आजको यस वैवाहिक समारोहका प्रमुख आकर्षक यस वैवाहिक समारोहका बेहुला जो अत्यन्तै समाजसेवी भावको हुनुहुन्छ, जो अत्यन्तै शिक्षा प्रेमी हुनुहुन्छ, ज्ञानोदय नमुना मावि खजुरा बाँकेका प्रिन्सिपल समाजसेवी ऋषिराम सापकोटाजीलाई आएर आफ्नो आसन ग्रहण गर्न म अनुरोध गर्छु। आजका बेहुला ऋषिराम सापकोटाजी कृपया ताली बजाएर। यसै गरी आजको कार्यक्रमको आकर्षक बेहुली जो कल्पना फाउन्डेसन नेपालको अध्यक्ष हुनुहुन्छ, जो राष्ट्रिय जनमोर्चा निकट इजरायल नेपाली एकता समाजको उहाँ अध्यक्ष पनि भइसक्नु भएको छ, प्रगतिशील साहित्यकार हुनुहुन्छ। कल्पना पौडेल जिज्ञासु उहाँ आएर आफ्नो आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। कल्पना पौडेल जिज्ञासु। आजका प्रमुख आकर्षक बेहुला र बेहुलीले उपस्थित सम्पूर्णलाई मन्तव्यद्वारा स्वागत गर्नको निम्ति मैले यस मञ्चमा निम्ताउन चाहन्छु बेहुलीका भाइ सञ्जय शर्माजीलाई। उहाँ आएर शब्दद्वारा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनुहुन म हार्दिक अनुरोध गर्छु। सञ्जय शर्मा धन्यवाद। कुशल कुशल नारायण शर्माजी। त्यसै गरी आज प्रगतिशील विवाह कार्यक्रम समारोह हुन गइरहेको छ। यस समारोहका अध्यक्ष तथा आज बेहुलीका दाजु र बेहुलाका दाजु। त्यसै गरी आजको मुख्य समारोहका विशेष प्रमुख व्यक्तित्व कल्पना फाउन्डेसन नेपालका अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय सदस्य, त्यसै गरी एसियन फोरमका केन्द्रीय सदस्य र विभिन्न संस्थामा संलग्न हुनुहुन्छ उहाँ, वरिष्ठ गजलकार भनौँ, साहित्यिक व्यक्तित्व भनौं, समाज सेवामा निकै सक्रिय, पार्टी क्रान्ति आन्दोलनमा निकै समर्पित जुझारु महिला कल्पना पौडेल जिज्ञासु। त्यसैगरी हाम्रो प्रमुख आजको आकर्षक बेहुला ज्ञानोदय नमुना माविका प्रिन्सिपल शिक्षाप्रेमी एवं सामाजिक व्यक्तित्व श्री ऋषिराम सापकोटाज्यू। त्यसैगरी आजको यस पत्रकार विवाह कार्यक्रममा उहाँलाई बधाई शुभकामना दिन पाल्नुभएका विभिन्न व्यक्तित्वहरू। हाम्रो अगाडि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको केन्द्रीय उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सांसद दुर्गा पौडेलज्यू। त्यसै गरेर विभिन्न प्रगतिशील आन्दोलनमा निकै सङ्घर्ष योगदान र समाज परिवर्तनको आन्दोलनमा सक्रिय विभिन्न व्यक्तित्वहरू बेहुला बेहुली दुवैतर्फका सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू। त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट आजको कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति शुभकामना दिनको निम्ति र उहाँहरूलाई उहाँको थप जीवन सफल सुखमय र अझै प्रगतिशील प्रकारले समाज सुधारको आन्दोलनमा अगाडि बढोस् भनेर शुभकामना मन्तव्य दिन पाल्नुभएका सम्पूर्ण उपस्थित जनहरूलाई म स्वागत अभिनन्दन र यस कार्यक्रमसम्म हाम्रो परिवारको निमन्त्रणा कल्पना फाउन्डेसन संस्थाको तर्फबाट पनि म सचिवको हैसियतले यहाँसम्म आइपुग्नु भयो र यस कार्यक्रमलाई विशेष र सौन्दर्यता थपिदिनु भएकोमा सम्पूर्णलाई अभिनन्दन र स्वागत गर्दछु। स्वीकार गर्नुहोस्। धन्यवाद बेहुलीका भाइ सञ्जाल शर्माजीलाई, उपस्थित सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ शब्दद्वारा। अब म विलम्ब नगर्दै कार्यक्रमको अर्को चरणतर्फ हामी गइरहेका छौँ। अर्को चरणतर्फ कार्यक्रमलाई लैजान चाहन्छु म। हामीले कार्यक्रमलाई अत्यन्तै संक्षिप्त गराउन गइरहेका छौँ। त अब हामी आजको कार्यक्रमको विशेष चरणमा प्रवेश गर्न गइरहेका छौँ, जुन कामको निम्ति तपाईँ हामी सबै जुटेका छौँ। त्यो कामको खास सुरुवात अब हुन गइरहेको छ। त हामीले देखिरहेका छौँ एकदमै पाएको, एकदमै बुझेको, समाजलाई बुझेको, राष्ट्रलाई बुझेको, समाजसेवी, शिक्षा प्रेमी त्यस प्रकारको व्यक्तित्व उमेरको हिसाबले पनि भन्न त भनिन्छ, कुनै गीत थियो 40 घटेसी रमाउला भन्ने, तर भने जस्तो जिन्दगी मान्नु रहेछ। वास्तवमै रमाउने प्रकारको जिन्दगीको उमेर त सुरु भएको छ, तर पनि जिन्दगी अगाडि बढ्दै जाँदा कैयौँ किसिमका उतार चढावहरू आउँदा रहेछ। आफ्नै जीवन पनि कहिलेकाहीँ दुर्घटनाग्रस्त हुँदो रहेछ, र पनि सम्हालिएर फेरि अगाडिपट्टि बढ्नुपर्ने बाध्यता हुँदो रहेछ। त यसरी देश समाज सबैलाई बुझकारी दुईटा व्यक्तित्वहरूको बिचमा यो विवाह हुन गइरहेको छ। त किन उहाँहरू यो निर्णयमा पुग्नुभयो? सायद तपाईँ हामी सबैको मनमा त्यो जिज्ञासा उब्जिएको हुन सक्छ। त आजको कार्यक्रममा विवाहको प्रस्ताव राख्नको निम्ति सर्वप्रथम मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बेहुलीको रूपमा यस मञ्चमा उपस्थित हुनुभएकी कल्पना फाउन्डेसनकी अध्यक्ष, समाजसेवी, साहित्यिक, प्रगतिशील साहित्यकार कल्पना पौडेल जिज्ञासुज्यूलाई कृपया उहाँ आएर आफ्नो वैवाहिक यो जुन पुनर्वैवाहिक जीवनको जुन सुरुवात गर्न जाँदै हुनुहुन्छ ऋषिराम सरसँग, त्यसको प्रस्ताव औपचारिक रूपमा राख्नु, मन्तव्य सहित आफ्नो प्रस्ताव औपचारिक रूपमा राख्न म हार्दिक अनुरोध गर्छु। कल्पना पौडेल जिज्ञासुजी। हाम्रो प्रेम अमर रहन दरबार सधैँभरि ज्ञान माया साथ दियो भने, सधैँभरि ज्ञान माया साथ दियो भने तिमीले इतिहास रच्ने बेगले यो संसार बनाउनेछु, हाम्रो प्रेम अमर राख्न दरबार बनाउनेछु। एउटा गजल सुरु गर्छ अनि समाप्त हुन्छ। तिमीलाई मोटो भित्र अटाउने पस्ता राखे, तिमीलाई मोटो भित्र अटाउने पस्ता राखे, बाँकी जीवन तिमीसँगै कटाउने पस्ता राखे। निराशिलो अन्धकार जिन्दगी त्यो देखेर, निराशिलो अन्धकार जिन्दगी त्यो देखेर नि पिरातीका दीपहरू जलाउने प्रस्ताव राखे, तिमीलाई मुटुभित्र अटाउने प्रस्ताव राखे। हरकतमा छाया बनी साथ दिने वाचा गर्दै, हरकतमा छाया बनी साथ दिने वाचा गर्दै, बहलिँदा तिम्रो मनलाई सम्झाउने प्रस्ताव राखे, बाँकी जीवन तिमीसँगै कटाउने प्रस्ताव राखे। मिठो खाएँ कसम मैले, सँगै जिउने सँगै मर्ने, मिठो खाएँ कसम मैले, सँगै जिउने सँगै मर्ने, माया पाए दुःख मानी रमाउने प्रस्ताव राखे, बाँकी जीवन तिमीसँगै कटाउने प्रस्ताव राखे। अटुट छ नाता हाम्रो कहिल्यै टुट्ने छैन भन्दै, अटुट छ यो नाता हाम्रो कहिल्यै टुट्ने छैन भन्दै, बिहेको चिनो औँठी माला लगाउने प्रस्ताव राखे, बाँकी जीवन तिमीसँगै कटाउने प्रस्ताव राखे। अन्तिम स्वर यही समारोहमा साथीसँगै इष्टमित्र साक्षी राखे, यही समारोहमा साथीसँगै इष्टमित्र साक्षी राखे, ऋषिरामलाई जीवनसाथी बनाउने प्रस्ताव राखे, तिमीलाई मुटुभित्र अटाउने प्रस्ताव राखे, बाँकी जीवन तिमीसँगै कटाउने सङ्कल्प राखे। नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यसरी सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि, पत्रकार बन्धुहरू, साथीहरू, मेरो परिवारजनहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म कल्पना पौडेलजी केसीको तर्फबाट न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस्तो जटिल परिस्थितिमा, असहज परिस्थितिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार्दै आफ्नो ज्यान जोखिम नराखेर यहाँसम्म उपस्थित हुनुभएकोमा म हृदयदेखि नै विवश खुसीले धेरै मुरी धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। हाम्रो पुरुष प्रधान समाज र हिन्दू संस्कारले थोपरेको महिला अन्याय अत्याचार र जिन्दगीभरि महिलाहरू पुरुषको दास बनेर बाँच्नुपर्ने, बाल विधवा भए पनि उही श्रीमानको नाममा जिन्दगी बिताउनु पर्ने र श्रीमानको थिचोमिचो सहेर जिन्दगी उसैको नाममा बिताउने जुन कुप्रथा संस्कारलाई चिर्दै म पुनर्विवाह गर्ने जुन एउटा सोच गरेँ, जुन निर्णय लिएँ, जुन निर्णयलाई सहमति, सहज र खुसी दिँदै हौसला प्रदान गर्दै मेरो खुसीमा यहाँहरू सामेल हुनुभएको छ। म यो कसरी यो तपाईँहरूलाई धन्यवाद दिउँ, म त शब्द नै छैन मसँग। हो, वास्तवमा पुरुषले भने जे गर्न हुने हुने, महिलामाथि जति अन्याय अत्याचार गरे पनि हुने, तर हामी महिलाहरू पुरै जिन्दगी उसैको नाममा बिताउनु पर्ने यो कहाँको चलन छ? यो अहिले कानुनले पनि यसलाई बदलिदिएको छ। हामी यस्ता कुसंस्कार, कुप्रथालाई चिर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मनसाय बोकी म जस्तै अर्को एकल पुरुष, मेरो भिनाजु ऋषिरामज्यू विगत 3 वर्ष अगाडि दिदीको देहान्त भएको थियो, उहाँ पनि एकल हुनुहुन्थ्यो। त्यसैले बाँकी जीवन हामीले सँगसँगै बिताउनको लागि म उहाँलाई बिहेको लागि प्रस्ताव राख्न चाहन्छु। मेरो इच्छा, आकांक्षा सदैव देशप्रति योगदान दिने, दुखी गरिबको सेवा गर्ने र समाजमा साहित्य, सङ्गठन, राजनीति, समाजसेवा यी सबै चिजहरूलाई लिएर अगाडि बढ्ने मेरो इच्छा, आकांक्षा अनुरूप मेरो जुन इच्छा थियो त्यसमा म जस्तै ऋषिरामजीले पनि मेरा हरेक चाहना, मेरा सपनाहरू पुरा गर्नमा पक्कै साथ दिन हुनेछ। बाँकी हाम्रो सहयात्रा सहज सरल र सुखमय हुनेछ भन्ने उहाँसँग म यो अपेक्षा पनि राख्दछु। जीवन एक्लै जिउन अत्यन्तै मुस्किल छ, जुन मैले महसुस गरेको छु। आजको 21औं शताब्दीमा जति परिवर्तन र प्रगतिशील सोच भए पनि एकल महिलालाई हेर्ने दृष्टिकोण एकदमै गलत छ। नीच तुच्छ नजरले पापी आँखाहरूले सदैव एकल महिलाको उसको असमतामाथि उसको यौवनमाथि आँखा गाडिरहेको हुन्छ। जति नै सभ्य भने तापनि एकल महिला छ भनेपछि हेर्ने दृष्टिकोण रियाल चोइरहेको हुन्छ। वास्तवमा बाहिर भित्र खुसी हो या बाहिर श्रीमान हुनु र नहुनुमा धेरै फरक पर्दो रहेछ। त्यो म आफूले अनुभव गरेका कुराहरू हुन्। श्रीमान हुनु हेर्ने दृष्टिकोण धेरै फरक हुँदो रहेछ। त्यसरी नै उहाँलाई ऋषिरामजीलाई पनि पक्कै एकल जीवन सहज थिएन। छोराछोरी बुहारी सबैले जति नै माया गरे पनि जीवनसाथीको जस्तो माया कसैले पनि दिन सक्दैनन्। यो उहाँले पनि महसुस गर्नुभएको थियो। उहाँका परिवार मेरा दिदीका छोराछोरी उहाँले पनि यसलाई महसुस गरेर पारिवारिकको सरसल्लाहबाट उहाँले पुनर्विवाह गर्नको लागि जुन आग्रह गर्नुभयो, अनुमति दिनुभयो, उहाँको साथ खुसीमा साथ दिनुभयो, यसको लागि म एकदमै आफूलाई गौरव ठान्छु। यस्ता छोराछोरी छन् मेरा शिशिर, सुबोध, सुनिता, बुहारी, जिना, सम्झना। उहाँलाई मैले एकदमै मनदेखि नै धन्यवाद र म गौरव पनि गरिरहेको छु कि भोलि म यस्तो परिवारमा सामेल हुन जाँदैछु। एकदमै शिक्षित परिवार छ त्यो। म त्यो परिवारमा गएर उहाँको आमाको ठाउँ दिन नसके तापनि आमाले भन्दा बढी माया ममता दिएर त्यो एकदम टुटेको परिवार, बिछडिएको परिवार, त्यो एकदम अन्धकार निरसमा बाँचेको आमा बिना छटपटाएका बच्चाहरूलाई मैले यति धेरै माया दिन सकौँ कि उनीहरूलाई कहिले पनि आमाको कमी महसुस नहोस् भन्ने मेरो चाहना इच्छा छ। र त्यसै गरी ऋषिरामजीसँग पनि म यो आशा गर्दछु कि मेरा सन्तानलाई पनि उहाँले उत्तिकै माया आफ्नोपन दिनुहुनेछ। हाम्रा 5 सन्तानहरूलाई हामीले कुनै कमी गर्ने छैनौँ। आफ्नो कर्तव्य र दायित्वबाट बाबा आमाको कर्तव्य पुरा गर्नेछौँ, कुनै भेदभाव हुने छैन भन्ने मैले यहाँहरू सबैको अगाडि म त्यो सङ्कल्प गर्न चाहन्छु। के भनौँ भने अब मैले लिएको निर्णय सुरुमा गलत हो कि जस्तो लाग्थ्यो। पुनर्विवाहको जब मैले पुनर्विवाह गर्ने निर्णय लिएर सबैजनासँग मैले यसको बारेमा भने यति खुसी हुनुभयो कि त्यो म कल्पना पनि गरेको थिइनँ। साथीभाइ, इष्टमित्र, घर परिवार अत्यन्त खुसी हुनुभयो। उहाँहरू खुसी भएको देखेर म आफूलाई लाग्यो साँच्चै पुनर्विवाह गर्नु एकदमै राम्रो कुरा रहेछ। जीवन सधैँ त्यही अन्धकारमा पिल्सिएर बाँच्न नहुने रहेछ, जीवन अगाडि बढ्नुपर्ने रहेछ भन्ने पनि मैले उहाँहरूबाट प्रेरणा पाएँ। र आज म एकदमै खुसी छु। म ऋषिराम जस्तो व्यक्तित्वलाई जीवनसाथीको रूपमा पाउनको लागि प्रस्ताव राख्दैछु र हजुरहरूले जुन माया दिएर मलाई यहाँसम्म आउन सफल बनाउनु भएको छ त्यसको लागि धेरै धेरै आभारी छु। म विगत 4 वर्ष एकदमै जटिल अवस्थामा बाँचिरहेको थिएँ। त्यो बेला जनमोर्चाले मलाई यति धेरै, सङ्गठनले यति धेरै माया दियो, सम्हाल्यो। आज म जुन ठाउँमा छु, हजुरहरूसँग बोलिरहेको छु, त्यो श्रेय म जनमोर्चाले दिन चाहन्छु। यदि जनमोर्चा हुन्थेन भने आज म तपाईँको सामु हुन्थिनँ। मेरो आफन्त, रगतका नाताहरूले हाम्रो पुरुष प्रधान समाजमा पुरुषले जे गरे पनि सारा गल्ती दोषहरू महिलाहरूले नै थुपार्थे। त्यसको भागदार म पनि बनेको थिएँ। वैदेशिक रोजगारले दिएको जुन पीडा र पुरुष प्रधान प्रथाले दिएको जुन पीडा, जुन सोचले गर्दा म एकदमै विक्षिप्त अवस्थामा थिएँ। त्यो बेला म चल्नै नसक्ने, हिँड्नै नसक्ने अवस्थामा म बनेको थिएँ। त्यति बेला मेरा निकट साथीहरू, जनमोर्चाका साथीहरूले मलाई यति धेरै माया दिनुभयो, सम्हाल्नु भयो। रगतका नाताहरूले मलाई तिरस्कार गरेका थिए। मलाई त्यो बेलामा उहाँहरूले मलाई समाजले अगाडि बढ्ने प्रेरणा दिनुभयो। साहित्यमा, समाज सेवामा र समाजमा बाँच्ने एउटा उत्साह, एउटा ऊर्जा थपिदिनु भयो। यो म कहिल्यै पनि तिरेर सक्ने छैन। म फेरि पनि भन्छु, म जहाँ छु, जे छु, जनमोर्चा पार्टीको कारणले छु। उहाँहरूले जसरी मलाई अहिलेसम्म साथ दिनुभएको छ, माया दिनुभएको छ, यो म बाँचुन्जेल अपेक्षा गर्दछु। र भोलि म बिहे गरेर पनि नितान्त व्यक्तिगत जीवन जिउने छैन। भोलिका दिनहरूमा मैले यही समाजमा रहेर यही समाज, देश परिवर्तनको लागि पुरा योगदान दिनेछु। यो मेरो बाचा भयो हजुरसँग। यसमा तपाईँहरू सबैको साथै ऋषिराम सापकोटा मलाई साथ पुग्न छ सर। म भोलि देश परिवर्तन गर्न चाहन्छु, समाज परिवर्तन गर्न चाहन्छु। यहाँका शोषित पीडित महिलाहरूको सोच परिवर्तन गरेर एउटा नयाँ सोचमा ढाल्ने प्रयास गर्नुहोस्। त्यसको लागि तपाईहरु सम्पूर्णको साथ चाहिन्छ, मेरो घर परिवारको सबैको साथ चाहिन्छ। यति भन्दै अब समयलाई पनि हेर्नुपर्ने हुन्छ। म पुनर्विवाह गर्ने जुन सोच लिए यसको लागि तपाईहरु सम्पूर्णको सपोर्ट पाए, साथ पाए र अगाडि बढ्ने जुन प्रेरणा पाए। यसै गरी अरू दिदी बहिनी दाजुभाइहरूले पनि आफ्नो पुनर्जीवन बाँच्नको लागि जीवन साथी बनाउनुपर्छ। मन मिल्ने, भावना मिल्ने त्यस्तो पाएको खण्डमा तर जीवन साथी बन्दैन, खुसी हुने त होइन। मन मिल्नुपर्छ, भावना मिल्नुपर्छ, सोच र उद्देश्य मिल्नुपर्छ, तब जीवनमा खुसी हुन्छ। त्यस्तो जीवन साथी छान्नुहोस्, पुनर्विवाह गर्नुहोस्। म त भन्छु, मैले त इच्छा त छ म पुनर्विवाह गर्नको लागि एउटा म्यारेज बिल्डर पनि खोलाउँथे जस्तो लाग्छ कहिलेकाहीँ। किनकि यो समाजमा अब चाहना हुन्छ मनभित्र, तर व्यक्त गर्न कसैले पनि सक्दैन, संकुचित हुन्छ। भोलि के भन्ने हो कि समाजले के भन्ने कि उसले के भन्ने कि भनेर भित्रभित्र पिल्सिएर बाँचेका छन्, आफ्ना इच्छा चाहनालाई व्यक्त गर्न सक्दैनन्। त्यस्ताहरूको लागि म प्रेरणा बन्न सकौँ, दुनियाँको लागि मैले केही ऊर्जा थप्न सकौँ भन्ने मेरो इच्छा हो। यति भन्दै यहाँहरू सम्पूर्णलाई मुरी धन्यवाद दिँदै र ऋषिरामजीलाई फेरि पनि प्रस्ताव राखेको छु। खै स्वीकार्नुहुन्छ कि हुन्न त्यो ठुलो थाहा छैन, स्वीकार्नु भएन भने पनि ठिकै छ। म मेरो बिना जोड सानी नै रहनेछु। स्वीकार्नु भयो भने उहाँको जीवन सङ्गिनी बनेर जीवनभरि यति धेरै माया दिनेछु, साथ दिनेछु र बाँकी जीवन खुसीसँग बिताउनेछु भन्दै हजुर सम्पूर्णलाई फेरि पनि मुरी भनेर धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद। आजको कार्यक्रम एउटा समाजसेवी व्यक्तित्व ऋषिराम सापकोटा सरलाई आएर आफ्नो मन्तव्य सहितको त्यो प्रस्तावमाथि ध्यान राखिदिनु म हार्दिक अनुरोध गर्छु। ऋषिराम सापकोटा कार्यक्रमको अध्यक्षता गर्नुहुने व्यक्तित्व दाजु, त्यसैगरी हामीलाई शुभकामना प्रदान गर्न आउनुभएका माननीय सभासद राष्ट्रिय उपाध्यक्ष दुर्गा पौडेलज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट हामीलाई शुभकामना प्रदान गर्न आउनुभएका विभिन्न आदरणीय व्यक्तित्वहरू, माइती कल्पनाको माइती तर्फबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र म तर्फबाट आउनुभएका मलाई साथ दिएर आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कल्पना पौडेल जिज्ञासा गजल मार्फत एउटा प्रस्ताव राखेर जानुभएको छ। उहाँले विभिन्न कृतिहरू प्रकाशित गरिसक्नुभएको छ र म एउटा शिक्षक पेसाले शिक्षक साहित्यतर्फ रुचि भए तापनि खासै कलम नचाहिँ। मैले पनि केही एउटा गजल हो के बनेको त्यति थाहा पाउँदैन, त्यही गर्ने प्रयास गरेको छु। पवित्र सम्बन्धमा बाँधिरहेछौँ हामी, हाम्रो आफ्नो आत्मैदेखि जीवनसाथी छान्न, घर परिवार इष्टमित्र सबको साथ लिए बाँकी जीवन हाँसी खुसी जिउने रहन्छन्। उच्च सोच, उच्च विचार, स्नेहकी खानी पुनर्विवाह गरिँदैछ जीवनसाथी छान्न, दुःख सुखमा साथ दिने बाचा गरेँ मैले, अधुरा सपनाहरू पूरा गर्छौं। अहिले फुलबारीमा रोपिएका छन् रोपिएका फुल मज्जल गर्न हामीबाट हुने छैन। फुलबारीका फुलहरू फुलाउनु छ हामी, फुलबारीमा रमाउँछौं बाँकी जीवन पनि। साहित्य र समाज सेवा आफ्नो कर्म खानी मलाई पनि मन पर्यो। तिम्रो बानी हाम्रो जीवन यात्राभरि साथ दिन पाऊँ, यस कृति बढ्दै जाऊँ। अनि तिम्रो मैले छोटो त्यो के बन्यो मलाई थाहा छैन, कविता बन्यो तर यो कमसेकम एउटा भावना मबाट चाहिँ एउटा निस्केको भावना हो। यसलाई सहर्ष स्वीकारिदिनु होला। र आज यो पुनर्विवाह हामी दुवैजनाको पुनर्विवाह हो। म शान्ति सापकोटा सँग वैवाहिक जीवनमा बाँधिएको थिएँ र मेरा 3 सन्तान छन्, 2 छोरा 1 छोरी। नियतिले गर्दा उनलाई हामी बीचबाट चुनेर लग्यौँ। त्यसपछि हाम्रो फुलबारीमा आभार फर्किरहेको थियो। त्यसै सन्दर्भमा एक्लो जीवन विभिन्न कारणले विभिन्न व्यवस्थाले आफ्नो एक्लो जीवन बिताइरहेकी मेरो नाताले साथी कल्पना पौडेल मैले कृतिहरू पनि पढ्ने अवसर पाएँ र उनको उच्च सोच, उच्च विचार, प्रगतिशील विचार, समाजसेवा गर्ने भावना, साहित्यलाई समाजका विभिन्न विकृतिहरूलाई साहित्यबाट उजागर गर्ने जुन मैले भावना प्राप्त गरेँ र हामीले हाम्रा बाँकी जीवनहरू जीवन साथीको रूपमा जिउनु पर्छ भन्ने हामी टुङ्गोमा पुग्यौँ। र हाम्रा आफन्तहरूले पनि हामीहरूको बिचमा कुराहरू चलाउनु भएको रहेछ। आइबन हाम्रो कृष्ण दाजु हुनुहुन्छ, नजिक भएको देवी दाजुसँग पनि आएर कुराकानी गर्नुभएको छ है। र त्यसरी हाम्रो मोटामोटी कन्सेप्ट बनिसकेपछि मैले आफ्नो घर परिवारसँग सरसल्लाह गरेँ। मेरा 2 छोरा बुहारीहरूसँग उनीहरूले सहर्ष यो प्रस्तावलाई चाहिँ स्वीकार्नुभयो र मैले कल्पनाजीलाई प्रस्ताव मैले गरेको आज पहिलो प्रस्ताव कल्पनाले गरे तापनि वास्तविक रूपमा यो औपचारिक फर्ममा कल्पनाले गरेको भए तापनि वास्तवमा पहिलो प्रस्ताव मैले कल्पनालाई जीवनसाथीको रूपमा बिताउनको लागि प्रस्ताव गरेको थिएँ र उहाँले स्वीकार्नुभएको थियो। र आज यो औपचारिक कार्यक्रममा यसले एउटा सन्देश दिन पनि जरुरी छ, किनभने एकल महिला पुरुषहरू त प्रायःसो हामी देख्ने गर्छौँ, एकल भएपछि पुनर्विवाह गरेको हामी देखिरहेका छौँ। तर एकल महिलाहरू जिन्दगीभरि एक्लै नै बस्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, त्यो परिस्थितिलाई छिर्दै आज हामी दुवैजनाले पुनर्विवाह गर्ने हिँडो गरेका छौँ। कल्पना पौडेल जिज्ञासुले जुन बाँकी जीवन साथीको रूपमा बिताउने जुन प्रस्ताव गर्नुभएको छ, म हृदयदेखि नै स्वीकार गर्दछु, समर्थन गर्दछु र उहाँसँग बाँकी जीवन एकदम हाँसी भावनात्मक एकताका साथ, उच्च सोच, उच्च विचारका साथ, एकअर्काको दुःख सुखमा साथ दिने प्रणका साथ अगाडि बढ्नेछौँ। र हाम्रा सन्तानहरूलाई हामी अगाडि मायाले जोड्नेछौँ भन्नेमा पूर्ण विश्वास पनि छु। र यसै गरेर विशेष गरी आज हामीलाई शुभकामना दिन आउनुहुने विभिन्न आफ्नो व्यस्त कामको बावजुद हाम्रो माननीय सभासद राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलज्यूलाई म विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी उपस्थित सम्पूर्ण अतिथिज्यूहरू प्रत्येकलाई म विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो बेहुलीका दाजु देवी दाजु अत्यन्त शालीन अत्यन्त भद्र व्यक्तित्व हुनुहुन्छ है। आजको अध्यक्षता उहाँले गर्नुभएको छ। लगायत सम्पूर्ण परिवारजनहरूप्रति मैले उहाँसँग पनि प्रस्ताव राखेको थिएँ। उहाँले पनि अत्यन्त खुसीका साथ उहाँले सहज स्वीकार गर्नुभएको थियो र मैले आफ्नो परिवारजनतर्फ मेरो भिनाजु चेतनाथ भिनाजु हुनुहुन्छ है, उहाँसँग सरसल्लाह गरेको थिएँ। उहाँले एकदम सहज यो प्रस्तावलाई अगाडि बढाउनुको लागि यो गर्नुभएको थियो। मेरो दाजु गिरिराज किसिम दाजुको नाम त अघि नै लिइसकेँ। लगायत मेरा छोरा बुहारी सबैको एकदम सर्वस्वीकार सबैको सहमत हाँसी खुसी खुसी राजीका साथ हामी आज नेपालगञ्जदेखि कल्पना पौडेलजी ग्यासुलाई लगेर जानको लागि हामी यहाँ आएका छौँ है। र फेरि पुनः र जस उहाँले उहाँका जुन सपनाहरू छन्, जुन राम्रा सपनाहरू छन्, असल सपनाहरू छन्, उच्च सोच र उच्च विचार, समाज परिवर्तनका जुन सपनाहरू छन्, साहित्यमा अगाडि बढ्ने जुन सपनाहरू छन्, ती सपनाहरूमा मेरो हरदम मेरो क्षमताले मेरो बुद्धि विवेकले मैले साथ दिने समेत प्रतिबद्धता व्यक्त गर्दै पुनः कल्पना पौडेलले राखेको प्रस्तावलाई म सहर्ष स्वीकार गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका बेहुला समाजसेवी शिक्षाप्रेमी ऋषिराम सापकोटाजीलाई। अब हामी झन् विशेष कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। त एउटाले प्रस्ताव राख्नुभयो, अर्को सहर्ष स्वीकार गर्नुभयो, अब विलम्ब किन? अब तपाईँ हामी सहभागी जति पनि छौँ, हामी त यो विवाहका साक्षी मात्रै हो। यो चिजलाई अब औपचारिक रूपमै विवाहमा परिणत गर्नको निम्ति उठेर एकले अर्कालाई माल्यार्पण गर्ने र टीका लगाउने गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त दुवैजना आजका प्रमुख आकर्षक बेहुला र बेहुली दुवैजना उठिदिनु होला। कार्यक्रमका अध्यक्ष आजको कार्यक्रमका अध्यक्ष जो अभिभावक हुनुहुन्छ, सर्वप्रथम उहाँले आजका बेहुला र बेहुली दुवैजनालाई अघि टीका लगाइदिनु हुनेछ। भाउजू पनि हुनुहुन्छ, उहाँले पनि दुवैजनालाई टीका लगाइदिनु हुनेछ। पहिला होइन, पहिला टीका लगाए माला त उहाँहरूले आफै हो। अभिभावकले उहाँहरू दुवैजनालाई एक प्रकारले हो, उहाँहरू दुवैजनालाई अभिभावकले दिएको अनुमति हो। एकले अर्कालाई परस्पर माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। बेहुलाले बेहुलीलाई र बेहुलीले बेहुलालाई उहाँहरूलाई यो प्रदर्शित विवाह हो। यहाँ निबन्धमा खाँचो पर्ने छैन, बुझेकारी हुनुहुन्छ आफैले। ल, सबै सहभागी मान्नुहुने ताली बजाएर। एकले अर्कालाई अघि पनि लगाइदिनु होला अनि कुनै चिनो एक आपसमा ल्याउनु भएको छ भने पनि साटासाट गर्न सक्नुहुन्छ। हामीले यहाँ स्वयंवर त्यस्तोको छुट्टै व्यवस्था गरेर यो सबै एकै ठाउँमा भइरहेको छ। एकले अर्कालाई टिका पनि लगाइदिनुहोस्। अरू कुनै चिनो छ भने पनि साटासाट गर्न सक्नुहुन्छ, एकले अर्कालाई लगाइदिन सक्नुहुन्छ। ल, सबैलाई सम्पूर्णलाई ताली बजाएर यो विवादलाई खत्म गर्न अनुरोध गर्छु। सबैले लगातार रूपमा ताली बजाउँदै गर्नुहोला, लगातार रूपमा ताली बजाउँदै गर्नुहोला।